दर्शकवृन्द नमस्कार। आजको विशेषमा यहाँलाई स्वागत छ। विभिन्न फरक फरक विषय तथा प्रसङ्गमा विभिन्न फरक व्यक्तित्वसँग यो कार्यक्रममा हामीले अन्तर्संवाद र भलाकुसारी गर्ने गर्दछौँ। त्यही क्रममा आज पनि एकजना त्यस्तै अतिथि हाम्रो कार्यक्रमका निमित्त उपस्थित भइसक्नु भएको छ। आजको कार्यक्रममा हामी एकजना जनप्रतिनिधिसँग कुराकानी गर्न लागिरहेका छौँ। विशेष गरी स्थानीय तहको निर्वाचन सम्पन्न भएको लगभग उहाँहरूको कार्यकाल अब अन्तिम चरणमा छ। यो पछिल्लो अवधिमा जनप्रतिनिधिहरूले के गर्दै हुनुहुन्छ र आफ्नो समग्र कार्यकाललाई उहाँहरूले कसरी व्यतीत गर्नुभयो यो विषयमा हामीले विभिन्न जनप्रतिनिधिहरूसँग कुराकानी गरिरहेका छौँ। त्यही क्रममा कुराकानी गर्नका निमित्त आज हामी तारकेश्वर नगरपालिका वडा नम्बर 8 मा आइपुगेका छौँ। वडा नम्बर 8 का वडा अध्यक्ष मनोज कुमार घिमिरे आज कुराकानीका लागि हामीसँग हुनुहुन्छ। उहाँको कार्यकक्षमा नै हामी यो संवाद रेकर्ड गराइराखेका छौँ। उहाँको समग्र कार्यकाल कस्तो रह्यो र उहाँको भावी योजना सँगसँगै यसरी जनप्रतिनिधिको रूपमा सङ्घीयता कार्यान्वयन भइसकेपछि पहिलो कार्यकाल उहाँहरूले पहिलो वडा अध्यक्ष सङ्घीयता पश्चातको वडा अध्यक्ष भइरहँदा के कस्ता कामहरू उहाँले गर्नुभयो यी समग्र विषय र प्रसङ्गमा आज हामी उहाँसँग अन्तर्संवाद गर्न लागिराखेका छौँ। अब भने ढिला नगरी उहाँलाई हामी कार्यक्रममा स्वागत गर्नतर्फ लागौँ। मनोज सर स्वागत छ। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। पछिल्ला दिनहरू कसरी बित्दैछन्? अब अहिले जनप्रतिनिधिको रूपमा 4 वर्ष व्यतीत गरियो र विगत 2 वर्षबाट चाहिँ कोभिडकै सँग सङ्घर्ष गरिरहेछ। अब यो अन्तर्राष्ट्रिय रोग हो, यो नेपालमा मात्र भएको भएन र हामी अहिले जनप्रतिनिधि चाहिँ प्रत्यक्ष रूपमा जनताहरूसँग नजिक रहनुपर्ने, जनताहरूसँग विशेष गरी वडा त अझ चाहिँ डाइरेक्टली नै नगरपालिका भन्दा पनि वडा त कार्यहरू प्रत्येक जनतासँगै टाँसेर हिँड्नुपर्ने, रहेर हिँड्नुपर्ने त्यो एउटा अर्गनाइजेसन भएर अहिले कोभिडसँगका केसहरू विशेष गरी खोप सञ्चालनका कुराहरू र अलिकति अवेरनेसका कुराहरूमा लागिपरेका छौँ र दैनिक रूपमा वडामा गर्नुपर्ने कामहरू, विकास निर्माणका कार्यहरू प्राथमिकता राम्रो भइरहेको छ। अब जस्तो पहिला वडा अध्यक्ष निर्वाचित हुनुभन्दा पहिला अब विभिन्न सेक्टरहरूमा तपाईँहरू जनप्रतिनिधिहरू काम गरिराख्नु भएको थियो। भलै राजनीतिक हिसाबले त प्रत्यक्ष रूपमा जनतासँग जोडिनु भएको थियो नै। त्यति हुँदाहुँदै पनि एउटा फरक व्यवसाय, फरक पेसामा भइरहँदाको व्यक्ति वडा अध्यक्ष अथवा जनप्रतिनिधि भएर काम गर्दाको अनुभव चाहिँ कस्तो हुँदो रहेछ खासमा? वास्तवमा म चाहिँ अलि बढी शिक्षा क्षेत्रसँग आबद्ध व्यक्ति हो। मैले 2049 सालबाट नै एउटा निजी विद्यालय आफ्नो खोलेको थिएँ र पछि कलेजसँग आबद्ध हुँदै विगत 25 वर्ष चाहिँ म शिक्षा क्षेत्रमै रहेँ र बिचमा म सहकारीमा पनि अलिअलि केही समय पार्टीगत रूपमा नेकपा एमालेसँग आबद्ध भएर म अहिले जनप्रतिनिधि रूपमा छु र अब राजनीतिक रूपमा एउटा अब सचेत मान्छेले राजनीतिकलाई पनि एउटा कटरमा राख्नुपर्छ र राजनीतिबाट पनि एउटा समाजमा परिवर्तन ल्याउन सकिन्छ भन्ने मान्यता रहन्छ। बुझेको मान्छेले के गर्न सकिन्छ भन्ने मानसिकता भएर म एउटा पार्टीसँग आबद्ध थिएँ र छु पनि र त्यसकै आधारमा अहिले जनप्रतिनिधि भएँ। जनप्रतिनिधि भइसके पछाडि एउटा जनतासँगको सामिप्यता, उहाँहरूसँगको नजिकता भन्ने कुरो रहिरहँदो रहेछ र उहाँले जुन रूपमा मलाई हेर्नुहुन्छ, जुन एउटा मेरो फिगर छ, उहाँले शारीरिक फिगर होइन, मैले मेरो बौद्धिक फिगरको बारेमा सोच्नुभएको हुन्छ, त्यही रूपमा मलाई उहाँहरूले चाहिँ व्यवहार गर्नुहुन्छ र मैले आफूले गर्न सक्ने समाजको लागि, जनताको लागि, कम्तीमा मेरो वडाको लागि गर्नुपर्ने सबै कुराहरू गर्दिएर मेरो चाहिँ एउटा अनुभवले, मेरो एउटा ल्याकतले, मेरो एउटा क्षमताले मैले गर्ने कोसिस गरिरहेको छु र सायद जनताहरूले, हाम्रो वडावासी दाजुभाइ दिदीबहिनीहरूले पनि बुझ्नु भएको छ, त्यसलाई स्वीकार्नु भएको छ र यहाँहरू मिडियाकर्मीले पनि सम्भवतः त्यो कुराहरू फिल्डमै गएर पनि वा वडामा घुमेर पनि त्यो जानकारी पाउनुहुन्छ र मनोज घिमिरे वडा अध्यक्ष भइसके पछाडि उसले कति केसम्म गर्न सकेछ भन्ने कुरो यहाँले हेर्न सक्नुहुन्छ। अब कार्यकालको तपाईँहरू उत्तरार्धमै हुनुहुन्छ होइन? अब त सबै कुराहरू राम्रै रहेको अवस्थामा फागुन चैत भन्दा पछाडि वैशाख जेठसम्ममा त चुनाव त हुन्छ नै भनेको, त्यो पछाडि त तपाईँहरूलाई रिप्लेस गर्ने अर्को व्यक्ति आउनुहुन्छ अथवा कति दोहोरिनु होला। समग्रमा यो पुरा कार्यकाल, यो अवधिलाई हेर्दा चाहिँ तपाईँले कस्तो अनुभव गर्नुभयो भन्नु, कसरी इन्टरटेन गर्नुभयो भनौँ? एकदम मैले चाहिँ हरेक काममा म चाहिँ अलिकति इन्जोय गर्छु। म मेरो शिक्षाको फिल्डमा र सहकारी फिल्डमा रहँदाखेरि र अहिले म यो जनप्रतिनिधि रूपमा जनतासँग सहकारी गरिरहँदाखेरि पनि इन्जोयली म काम गरिरहेको छु। म अलि इन्जोयमेन्ट गर्छु। त्यसको अर्थ के हो भने काममा हामी रमाउन सिक्नुपर्छ, डिभोसनमा रमाउन सिक्नुपर्छ, कर्तव्यमा रमाउन सिक्नुपर्छ।
अनि सजिलोसँग काम अगाडि बढ्छ भन्ने मेरो आफ्नो मान्यता हो। अब मैले चुनाव जितिसके पश्चातको म यहाँलाई चाहिँ केही कुरा गर्छु। मैले मेरो आफ्नो मानसिकता के थियो भने हामीले 16-17 वर्षसम्म कुनै पनि राजनीतिक रूपमा राजनीतिक दलहरूको चाहिँ उपस्थिति कर्मचारीले त्यतिखेर थिएन। कर्मचारीले टोटल रूपमा थियो र त्यसमा भए गरेका कामहरूप्रति हामीलाई अलिकति निराशा पनि थियो, असन्तुष्टि निराशा थियो। अलिकति यति काम त गर्न सकिन्थ्यो होला नि, यति किलोमिटर बाटो त बन्थ्यो होला नि, यो त बाटो त यो वाल त लाग्थ्यो होला नि, यति काम त हुन्थ्यो होला नि हामीलाई लाग्थ्यो। र हामीले जब निर्वाचित भएर आयौँ त्यसपछि हामीले विशेष गरी यो ओडामा, यो त अब सहर उन्मुख ओडा हो, नगरपालिका पनि हामी महानगरपालिकासँग हाम्रो ओडालाई उन्मुख भनेर मानिरहेको अवस्था थियो, त्यो मान्थ्यौँ पनि। र त्यो ओडाको आवश्यकता भनेको अहिले भौतिक रूपमा धेरै आवश्यकता सडकै भन्ने हामीलाई लाग्यो। र बिना सडक विकासको एउटा पूर्वाधार खडा हुँदैन भन्ने थियो मानसिकता। त राष्ट्रिय लेभलमा पनि त्यही छ र हामीले हाम्रो यो ग्राउन्ड लेभलमा, हाम्रो वडा लेभलमा पनि हामी त्यही मानेका छौँ। र विशेष गरी मैले मेरो कार्यकालमा लगभग यहाँका मूल बाटा र सहायक बाटाहरू जुन बस्ती बस्तीसम्म घर घरसम्म जान्छन् तिनीहरू चाहिँ कम्प्लिट गर्छु भन्ने मेरो एउटा उद्देश्य थियो। र त्यसमा म अहिले 90% प्लस चाहिँ म सफल भइसकेको छु। यहाँले अनुभव पनि गर्न सक्नुहुन्छ। र यो एक आर्थिक वर्षको हामीसँग जे बजेट छ, जे चाहिँ हामीले विकास निर्माण लगाउनु पाएको छौँ त्यो प्रयोग गरिरहँदाखेरि लगभग 98% काम पुरा हुन्छ सडकको रूपमा। र खानेपानीको समस्या अलिकति बढी नै यो वडामा थियो, त्यसको लागि पूर्वाधारको रूपमा हामीले खानेपानीका पाइपहरू चाहिँ बिछाइसकेका छौँ, लगभग टोल बस्तीसम्म पुगिसकेको छ। यदि नेपाल खानेपानी संस्थानले वा चाहिँ अब हाम्रो यो खानेपानीको चाहिँ जुन मेलम्ची प्रोजेक्ट छ त्यो आइदिने हो र त्यो पनि प्रोजेक्टको पनि यतातिर हाम्रो त्यो डाइभर्ट हुने हो भने हामीले पूर्वाधार बनाएका ती खानेपानीका पाइपहरूबाट बस्ती बस्तीसम्म घर घरसम्म धारा पुग्छन् र खानेपानीको समस्या हल हुन्छ भन्ने लाग्छ। र त्यसो भएन भने पनि अब आउने वर्ष सायद अब जो वडा अध्यक्षबाट आउनुहुन्छ, जसले जो जनप्रतिनिधि रूपमा यहाँ स्थापित हुनुहुन्छ, उहाँहरूले चाहिँ खानेपानीको एउटा प्रोजेक्ट चाहिँ हाम्रै लोकल लेभलमा डिप बोरिङ गरेर हुन्छ के गरेर हुन्छ त्यो सोर्स चाहिँ हालेको छु। र यदि मेरो च्यानलले मेरो तरिकाले हुन्छ भने उहाँहरूलाई म सहयोग गर्न पनि तयार छु। जस्तो चुनाव चाहिँ लड्दै गर्दा होइन त्यतिखेर त पक्कै अब स्थानीयहरूसँग भोट माग्दै जाँदा विकास लिएर योजना लिएर म यसो गर्छु भनेर गइएको थियो नि त। अब तपाईँ पनि त्यसै गरी जानुभएको थियो। अब त्यो बेलामा तपाईँ स्थानीयहरूसँग साक्षात्कार गरिरहँदाको अवस्थामा र अहिले तपाईँ जस्तो अब समग्र आफैले चाहिँ आत्ममूल्याङ्कन गर्नुपर्दा चाहिँ कति हदसम्म मनोज सर चाहिँ सक्सेस हो त आफ्नो प्लानमा? मैले यहाँलाई भने नि मैले एउटा मात्रै मेरो टार्गेट भनेको ठुलो टार्गेट भौतिक निर्माणमा सडक र खानेपानी थियो। त्यसमा लगभग मैले सफलता प्राप्त गरेको छु भन्ने मलाई लाग्छ। त्यो मूल्याङ्कन गर्ने त फेरि पनि जनताले हो होइन, यो ठाउँमा चाहिँ यति गर्नुपर्ने यति चाहिँ पुगेन है भने उहाँहरूले भोलि मेरो कार्यकाल सिधै पछाडि मैले छोडेपछिको भोलिपल्टबाट उहाँहरूले फिडब्याक दिनु होला, मलाई समीक्षा गर्नु होला भन्ने लाग्छ। र अर्को भनेको मैले एउटा काम चाहिँ गर्न सकिनँ किनभने तारकेश्वरको 11वटा वडाहरूमा सबै वडाहरूमा सामुदायिक विद्यालय छन्, तर यो एउटा मेरो 8 नम्बर वडामा मात्र सामुदायिक विद्यालय छैन। म त्यो एउटा सामुदायिक विद्यालय स्थापना गर्न चाहन्थेँ र त्यसमा चाहिँ मैले मेरो कार्यकालमा अहिले नै म सफल हुन्न कि जस्तो लागेको छ, किन समय पनि छैन। त्यसको लागि मैले साथीहरूसँग सरसल्लाह गर्दाखेरि हाम्रो शिक्षा अधिकारीहरूसँग कुराकानी गर्दाखेरि होइन वरिपरि स्कुल छ, सरकारी स्कुल त अब किन चाहियो र तपाईँको वडामा 12वटा जति चाहिँ अब प्राइभेट स्कुलहरू छन्, 8-9वटा त मावि स्कुलै छन् प्राइभेट स्कुल हुँदाखेरि अब सामुदायिक विद्यालय त्यसको आवश्यकता नपर्ला भन्ने किसिमले उहाँहरूले भन्नुभयो। र मैले ठिकै छ अब शिक्षा सम्हालेर बस्नु साथीहरूलाई नि त्यो अनुभव मतलब आवश्यकता छैन भने लाग्छ भने त अब मैले मात्रै चाहेर नि हुँदैन होला। नेपाल सरकारबाट बनाइने सङ्घ संस्थाहरू भनेको हामी ठुलो आबादी जनसङ्ख्याको हिसाबले पनि अब यो महानगर मुख चाहिँ नगरपालिका हो यो होइन। विशेष गरी अब एक हिसाबले त यो पछिल्लो समय बस्ती विस्तारको श्रृङ्खलाहरू यहाँ भएको हिसाबले त आवश्यक त हो नि त, आवश्यक हो। तर फेरि मेरो यो आफ्नो वडा भनेको सार्वजनिक जग्गा म्याक्सिमम छ कि लगभग 171 रोपनीको हाराहारीमा प्रति जग्गाहरू सरकारी जग्गाहरू छ, हामी त्यसलाई प्रयोग गर्न सक्थ्यौँ। तर त्यहाँ चाहिँ अब सामुदायिक वन भनेर सामुदायिक वन बनाइएको छ, सामुदायिक वन क्षेत्रभित्र पर्ने भन्ने कुरो
चाहिँ आएको छ र भयो भने नेपाल सरकारले चाह्यो भने त्यतिको समस्या हुँदैन। प्रयास चाहिँ फेरि पनि मेरो छ। मैले अब हाम्रो शिक्षाको प्रमुख सरसँग पनि सल्लाह गरिरहेको छु। आवश्यकता एउटा हो, किनभने सबै वडामा हुँदाखेरि 8 वडामा त नहुनुको कारण पनि कुरो भएन र त्यो हुनुपर्छ भन्ने मानसिकता मेरो छ। त्यो एउटा चाहिँ मैले गर्न सकिरहेको छैन टु बी फ्र्याङ्क भन्नुपर्दा। र अन्य कुराहरूमा भनेको यहाँको भौतिक आवश्यकताहरू र यहाँका जनताहरूले यहाँका वडावासीहरूले खोज्नुभएका कुराहरू लगभग पुगेका छन्। अब यसपछिको मेरो योजना के छ भनेर भन्नु होला भन्दा बाटो र खानेपानीको समस्या भइसकेपछि अब हामी सामाजिक काम गर्न चाहन्छौँ। यदि मेरो प्लानिङमा अब आउने अध्यक्षज्यूहरू चल्नुहुन्छ भने यहाँ सामाजिक काम भनेको सामाजिक न्यायका कुराहरू हुन्छन्, यहाँ चाहिँ महिलाहरूका कुराहरू हुन्छन्, जनजातिका कुराहरू हुन्छन्, उत्पीडित वर्गहरूका कुराहरू हुन्छन्, उहाँहरूको हक अधिकारका कुराहरू हुन्छन्, उहाँले पाउने र उहाँले लिनुपर्ने उहाँका चाहिँ निड्सहरूलाई पुरा फुलफिल गर्ने किसिमका योजनाहरू हुन्छन्। र विशेष गरी अर्को भनेको विकास निर्माणको केसमा अन्य वडाहरूमा यो पार्कहरू अलिक बनेको छ। उहाँहरूको इन्भेस्ट यो वर्ष 10 नम्बर वडा अरू वडामा पार्कहरूमा बढिरहेको हामीले पाएका छौँ। र आउने वर्षबाट यो 8 तारिक 8ले पनि यत्र जग्गा जमिनहरू सार्वजनिक रूपमा सरकारी जमिनहरू भएको र यहाँ अधिकांश पार्कहरू चाहिँ अधिकतम पार्कहरू बनाउनुपर्छ। र पार्कहरू पनि त्यो जनरल किसिमको एउटा मोडिफाई गरेर एउटा चाहिँ आधुनिक जुन हामी युरोप अमेरिकातिर अन्य विकसित राष्ट्रहरूतिर हेर्छौँ त्यस्ता किसिमका पार्कहरूको चाहिँ परिकल्पना गर्नुपर्छ र त्यसको योजना बनाएर लानुपर्छ भन्ने मलाई लाग्छ। र जसमा चाहिँ यो वडामा छिर्ने बित्तिकै यो ठाउँमा आउने बित्तिकै चट्ट बगैँचाहरूदेखि लिएर खेलकुदका सामग्रीहरू भएका र सबै कुराले परिपूर्ण भएको त्यस्तो एउटा पार्कको चाहिँ परिकल्पना मेरो दिमागमा छ। र मैले चाहिँ योजना बनाएको छु र भोलिको दिनमा म आफै नै भइछु भने त समस्या भएन, म त काम गरि नै हाल्छु। रहेनछु भने पनि अब आउने साथीलाई हामी त्यो योजना सहितको एउटा सुझाव दिन्छौँ र योजना पनि दिन्छौँ, उहाँलाई सहयोग गर्छौँ। र सामाजिक रूपमा अब हामी अलिकति एक्स्ट्रा भएर जानु नै आवश्यक छ। अर्को चाहिँ मेरो प्लानिङ के छ भन्दा विभिन्न समितिहरू, उपभोक्ता समितिहरू, टोलहरू दुनियाँमा बसेका छन्। त्यो टोलहरूको छुट्टा छुट्टै आफ्नो भिन्नता चाहिँ कायम गर्न म चाहन्छु। भनेको त्यो जस्तो एउटा समावेशी टोल भन्ने टोलमा हामी छिर्छौँ भने समावेशी टोलभित्रका सम्पूर्ण कुराहरू एउटै हुनुपर्छ, रङ एउटै हुनुपर्छ, त्यहाँका बाटोहरूमा, वालहरूमा, अगाडि पर्खालहरूमा उहाँहरूको एउटै स्ट्रक्चर बन्नुपर्छ। र यो टोलभित्र छिरेपछि यो चाहिँ फलान टोल हो भन्ने किसिमको वातावरण बन्नुपर्छ र मान्छेलाई चिन्न पनि सजिलो छ। र एउटा छुट्टै पहिचान युक्त टोल चाहिँ बनाउने चाहिँ मेरो इच्छा छ। यो आउने वर्षबाट भनौँ न, अहिले त सम्भावना रहँदैन, अहिले त भौतिक रूपमा के निर्माण गरिने बाँकी हुन्छ होला, त्यसलाई कम्प्लिट भए पछाडि र भने आफ्नो एउटा पहिचान सहितका टोलहरू बन्नुपर्छ भन्ने एउटा मानसिकता छ। अब जस्तै काम गर्दाको केसमा अब लामो समय कर्मचारीबाट चलेको र देश नै कर्मचारीबाट चलिरहेको अवस्था थियो होइन, तपाईँ विजयी भएर आइसके पछाडि चाहिँ जस्तो धेरैतिर चाहिँ के सुनिन्छ भने हामीलाई कर्मचारीबाट चाहिँ काम गर्न त्यति धेरै सहयोग भएन, हामीले चाहिँ ल यस्तो भनेर चाहिँ कुनै पनि योजना लान्छौँ त्यसमा चाहिँ कर्मचारीले अब्जेक्सन जनाउने त्यो खालको पनि परिपाटी भएको छ भन्ने चाहिँ अरू जनप्रतिनिधिहरू विशेष गरी यो चाहिँ गाउँपालिका नगरपालिकाका प्रमुखहरूबाट चाहिँ यो गुनासोहरू आउँछ। यो केसमा तपाईँ चाहिँ कतिको यो सामना गर्नुभयो? अब्जेक्सन भन्दा असहयोग भनौँ, सहयोग सकेसम्म असहयोग गरेको हो कि भन्ने भान पर्छ। त्यो किन हो खासमा चाहिँ के रहेछ त्यो एउटा कर्मचारी साथीहरूको अलिकति मानसिकता पनि त्यस्तै हुनसक्छ। किनभने उहाँहरू स्थायी सरकार, हामी त चाहिँ लोकसभा लडेर आएको मान्छे, उहाँहरू ठहर खाएपछि कि 30 वर्ष कि 60 वर्ष 58 वर्ष, हामी त 5 वर्षको एउटा योजना आवधिक योजनाको लागि आउने जनप्रतिनिधि त्यो र हामी मेरो 5 वर्षपछि गइहाल्छन्, यिनीहरूलाई धेरै के गर्नु परेको छ र भन्ने किसिमको मानसिकता साथीहरूमा हुनसक्छ। तर चेन्ज यो साँचो हो, यो कुरा धेरैजनाले भन्नुहुन्छ 100% नै त नभनौँ, यसमा मैले 50-50 मात्रै मार्क्स दिन चाहन्छु। किनभने त्यो काम त मैले कसरी लिने भने त्यो क्यापेसिटी ममा नै हुनु पऱ्यो। फेरि जस्तो मैले सरसँग केही कुरा गर्दा, सरसँग केही व्यवहार गर्दा सरलाई त्यो काममा कसरी लगाउने भने त्यो क्षमता त मसँगै हुनु पऱ्यो नि, होइन? त्यो किसिमको क्षमता हुँदै भएन भने त सानो एउटा कमिलाले नातिलाई हेप्छ, देखिकै छ होइन? त्यस कारण एउटा क्षमता हामीसँग छ भने त्यसलाई चाहिँ
म्यानेज गर्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ। लामो चाहिँ तपाईँको लगभग आधी कार्यकाल चाहिँ महामारीको बिचमा पर्यो होइन, त्यो हिसाबले तपाईँले सोच्नुभएका धेरै कुराहरूमा चाहिँ प्लानहरू गर्न सक्नु भएन होला, किनभने यता कोभिड नियन्त्रण सँगसँगै अब लकडाउन भयो, यो बन्दमा यो महामारीको अवस्थामा खानका लागि नै के खाने भन्ने अवस्थातर्फ ध्यान केन्द्रित गर्नु पर्यो, आम जनतालाई कसरी बचाउने भन्नेतर्फ लाग्नु पर्यो। यो विषयमा जस्तो कोरोना नियन्त्रणको लागि, कोरोनासँग जुझ्नका लागि चाहिँ तपाईँले के गर्नुभयो होइन, कस्तो रह्यो तपाईँको समग्र अनुभव चाहिँ? हामीले कोरोना सुरु भइसके पछाडिको एउटा विषम परिस्थितिलाई ध्यान दिँदाखेरि त्यसमा सुरुका दिनहरूमा त हामी पनि साह्रै डराएका थियौँ, किनभने हामीले युरोपतिर विशेष गरी हेर्दाखेरि इटलीतिर ठुलो सङ्ख्यामा मानिसहरू चाहिँ त्यसरी धेरै मान्छे हाताहाती भयो, धेरै मान्छेको चाहिँ मृत्यु भयो, त्यो खबर सुन्थ्यौँ र यो आएपछि त खतरै पो हुन्छ कि, भोलि त हिडुल गर्नै सकिँदैन। अब सधैँ घरभित्र ज्याल थुनेर पर्दा पनि लगाएर भन्ने कुरो नै आयो र बिस्तारै अब अव्यस्त पनि भयो जस्तो लाग्छ। यो भनेको एउटा चाहिँ अब रोग हो जुन चाहिँ बाह्य कारणबाट सर्ने हो, आफ्नो उठ्नुहुने होइन। अलिकति सोसियल मेन्टेन वा चाहिँ यो भौतिक रूपमा चाहिँ हामी अलिकति गएर मास्क लगाएर सेनिटाइजर लगाएर सरसफाइमा ध्यान दियौँ भने त यसबाट अलिकति टाढा अब भयौँ भने बाँच्न सकिन्छ होला भन्ने हुँदै गए पछाडि अब नेपाल सरकारले पनि यसमा केही चासो लिएर विभिन्न बन्दका कुराहरूदेखि लिएर लकडाउनका कुराहरू सबै गर्यो। त्यसलाई हामीले चाहिँ नगरमा वडामा पनि तहसम्म ल्याएर चाहिँ त्यसलाई पालना गर्नको लागि चाहिँ हाम्रा जनताहरूलाई, दाजु दिदीबहिनीहरूलाई चाहिँ आह्वान गऱ्यौँ, उहाँलाई त्योतिर अलिक आकर्षित गऱ्यौँ र उहाँहरूले कम्तीमा सहयोग पनि गर्नुभयो। र त्यसभन्दा पछाडि अब काम नभएको र आफ्नो आम्दानी नभइसके पछाडि लकडाउनको कारणले गरिब खान नपाउने, त्यसपछि मजदुर साथीहरूलाई जुन समस्या एउटा पीडा थियो, सरकारकै आह्वानमा हामीले राहतका कुराहरू पनि बाँड्यौँ, राहत वितरण पनि गऱ्यौँ। एउटा नेपाल सरकारले तोकी बमोजिमको राहत वितरण गऱ्यौँ र नगरपालिकाले पहिलो लकडाउनको बेलामा आफ्नै घरमा होम आइसोलेसनमा बस्नुहुने कोभिड पीडितहरूको लागि भनेर 5,000 रुपियाँ चाहिँ एउटा पोषण भत्ता पनि प्रोभाइड गर्यो। त्यो पनि हामीले घर घरमै गएर दियौँ, कतिलाई यहाँ बोलाएर दियौँ। त्यसमा प्रत्यक्ष रूपमा हामी वडा अध्यक्षहरू र वडाका केही कर्मचारीहरू खट्नुभयो। त्यो बेला हामीलाई हाई रिस्क चाहिँ थियो फेरि है, र पनि हामी हाई रिस्कलाई पनि ठिक छ जनताको लागि, अब जनताकै मतबाट आइयो, जनताले ल्याउनु भयो, केही भयो होला नि त भने एउटा आँट गरेर पनि बाहिर निस्केको अवस्था चाहिँ थियो। अब एकजना जनप्रतिनिधि एउटा राजनीतिक हिसाबले चाहिँ पनि एउटा राम्रै पहुँच भएको व्यक्ति तपाईँ हुनुहुन्छ होइन, त्यो हुँदा चाहिँ यो प्रश्न तपाईँलाई राख्नै पर्ने हुन्छ कुराकानी गर्दाको केसमा। अब अहिले देशको चाहिँ समग्र अब तपाईँहरू वडा लेभलमा रहेर काम गरिरहनु भएको छ, नेतृत्व तहमा चाहिँ भत्रगोल यस्तो अवस्था छ कि त्यो अब तपाईँहरू जति बेला चुनाव लड्दै गर्दाको अवस्थामा भन्दा यति विकराल अवस्था छ, यो गन्जागोल भत्रगोलको अवस्था छ। राष्ट्रिय राजनीतिलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ अहिलेको अवस्थालाई? अब यो चाहिँ अलि कडा प्रश्न भयो भन्छु म, किनभने जुन लेभलमा बसेर मैले काम गरिरहेको छु त्यो भनेको एउटा वडासँग मात्र मेरो सीमित र म वडाको पार्टी राजनीतिक चेतना भएको व्यक्तिको हिसाबले त यो कुरालाई त एनालाइसिस गर्न मैले बुझेँ। त्यो हुँदाहुँदै पनि अब राष्ट्रिय स्तरमा भइरहेका केही कुरालाई त हामीले आन्दोलन त गरेकै छौँ, त्यसको प्रभाव त पर्छ नै के प्रत्यक्ष रूपमा। त्यो विषयमा पनि हामीलाई केही थोरै सोच, हाम्रा केही मानसिकता, हाम्रा केही चाहिँ उहरू चाहिँ छन् नै। त्यसलाई अब राष्ट्रिय स्तरमा जुन किसिमको नहुनु पर्थ्यो त्यो भइरहेछ अहिले, विशेष गरी हाम्रो पार्टीमा जे नहुनु पर्थ्यो अहिले भइरहेछ। त्यसको लागि अब केन्द्रीय नेताहरू, वरिष्ठ नेताहरू जो उहाँहरूले अलिकति आफ्नो पार्टीको लागि, सिङ्गो राष्ट्रको लागि सोच्नु पर्ने थियो, अलिकति सोच्न सकिरहनु भएको छैन। केही अहमता, केही घमण्डीपना र केही आफ्नो र अर्काको भने छुट्याउने किसिमको केही कुराहरू, त्यसले गर्दाखेरि चाहिँ यो समस्या आएको जस्तो मलाई लाग्छ। सैद्धान्तिक लडाइँ केही पनि छैन भन्छु म, सैद्धान्तिक लडाइँ केही पनि छैन, विचारको लडाइँ केही पनि छैन, अग्रगमनको लडाइँ केही पनि छैन। त्यही अलिकति मेरो मान्छेहरूले अलिकति पद पाएन, दिएन, मलाई माया नगरिकन अर्कोलाई किन बढी माया गर्यो भन्ने किसिमको अलिकति
नेताजीहरूमा हो कि भन्ने लागेको छ। अनि यो बदलिँदो राजनीतिक संस्कारले चाहिँ हामीले अथवा चाहिँ भनौँ न जो युवा पुस्ताहरू राजनीतिप्रति अहिले युवाहरूको धारणा तपाईँ कुनै एउटा कलेजमा गएर 10-12 क्लासमा पढ्ने विद्यार्थीलाई सोध्नुहुन्छ भने राजनीति उहाँहरूलाई एकदमै घृणा गर्नुहुन्छ, म कुनै हालतमा राजनीतिमा जान चाहन्न भन्नुहुन्छ। हामीले यो विषयमा चाहिँ केही साथीहरूसँग कुराकानी पनि गरेका थियौँ, अध्ययन गरेका थियौँ यो विषयमा। त्यो खालको चाहिँ एउटा राजनीतिप्रतिको वितृष्णा पैदा नेताहरूले गराउँदै गर्दा चाहिँ अब हामीले चाहिँ के बुझ्ने के जस्तो राजनीति भनेको चाहिँ शक्तिको लागि सत्ताको लागि गर्ने हो, एनी हाउ पावरमा रहनुपर्छ भन्ने संस्कार विकास त्यही सिकाइरहनु त भएको छ नि। यस्तो भयो, राजनीतिको विकल्प के छ त? राजनीतिको विकल्प त कुनै पनि राष्ट्रमा विश्वमै छैन। राजनीति त भइ नै हाल्छ, गर्नै पर्छ। राजनीतिले मात्रै हो चेतना जगाउने मान्छेहरूमा, मान्छे चेतनशील राजनीतिकै कारणले मात्रै हो। तर त्यो नेतृत्व गर्ने व्यक्तिको आचरण के हो? राजनीतिमा लाग्ने साथीहरूको व्यक्तिगत आचरण कस्तो छ, उसको व्यवहार कस्तो छ, उसको मानसिकता कस्तो छ, त्यो एउटा 2टा 3टा 4टा 5वटा व्यक्तिको काम हेरेर सिङ्गो राजनीतिलाई चाहिँ विस्थापित गर्नुपर्छ, यसमा वितृष्णा जगाउनुपर्छ भन्ने पक्षमा चाहिँ म छैन। राजनैतिक रूपमा प्रत्येक मान्छेहरूलाई चाहिँ साइड लाउने आजको आवश्यकता हो। तर राजनीति नै अब गर्दिनँ भनेर हाम्रो भाइ बहिनीहरूले कलेजका साथीहरूले भन्नुहुन्छ भने त्यो त होइन। राजनीति गर्ने हो, तर शुद्ध राजनीति गर्ने हो। राजनीति राष्ट्रको लागि गर्ने हो, देशको लागि गर्ने हो, समाजको लागि गर्ने हो, व्यक्तिगत स्वार्थको लागि होइन। अहिले भइरहेको छ त ल एकदम अनेस्टली भन्नुपर्दा 90% छैन, 10% त फेरि पनि राम्रो मान्छे हुनुहुन्छ है संसारमा। 90% अलिकति व्यक्तिगत प्रभावमा हजारौँको भिडमा केही व्यक्ति हुँदा त त्यो कहाँ हराउँछ त्यो एक्लो बृहस्पति त झुटो भन्छन् होइन, तर बृहस्पति त हो नि, झुटो पनि हो। एक्लो बृहस्पति झुटो हो भने त 10% इमान्दारी मान्छे पनि त हो नि, भोलि त चेन्ज होला नि। अब त्यो 10लाई बढाएर चाहिँ 20, 30, 40, 50 पुर्याउनु त तपाईहरू जस्ता जिम्मेवार कार्यकर्ता जिम्मेवार नेताहरूको चाहिँ यो चाहिँ कर्तव्य हो नि त। त्यो पहल हुनुपर्छ। पहिला त म के हुँ र म किन राजनीति गर्दैछु मैले सोच्ने कुरो हो। मलाई व्यक्तिगत लोभ लालचा कुनै कुरो पाउने कुनै कुरो चाहिँ लिने उद्देश्यले म राजनीति गर्दैछु भने त्यो राजनीति भन्न सकिँदैन। तपाईँले भने यस्तो यो चाहिँ राजनीति हो। तर हामी राजनीति नछोड्ने, राजनीति गर्ने, तर देशको लागि गर्ने, इमान्दारपूर्वक गर्ने, राष्ट्रको लागि गर्ने, राष्ट्रप्रति समर्पित हुने किसिमले गर्न चाह्यौँ भने गऱ्यौँ भने राजनीतिलाई चाहिँ अहिले पेसा बनाइँदैछ। पेसा त हो तर व्यापारमा लानु। तर यो चाहिँ राजनीति पेसा चाहिँ सेवा हो नि त। राजनीतिलाई त अझ पेसा हो तर व्यापारीको व्यापार होइन। यहाँ त व्यापार भने के पेसा भने तर व्यापारीकरण गरे आर्थिक कुरासँग राजनीतिलाई जोड्न थाल्यो, त्यस्तो होइन। राजनीति भनेको यो सामाजिक काम गर्ने पेसा हो। नेपालको चाहिँ निर्वाचन प्रणाली निर्वाचन नै यति महँगो भयो कि भन्ने त्यो खालको चाहिँ अब हामीले अघिल्ला निर्वाचनहरूमा पनि स्थानीय तहको निर्वाचन, प्रदेशको केन्द्रको संसदीय चुनाव यी कुराहरूबाट पनि देख्यौँ कि यहाँ चाहिँ टिकट लिन पनि लाखौँ करोडौँको चाहिँ चलखेल हुन्छ अरे भनेर चाहिँ जस्तो अब यो त मैले भन्दा पनि तपाईँले अनुभव गर्नुभएको कुरा हो, गर्नु पर्यो परेन के हो त तपाईँलाई थाहा छ। धेरै व्यक्तिहरूको चाहिँ यो खालको चाहिँ कुरा आउँछ कि अब नयाँ निर्वाचन हुँदैछ देशमा, केही समयपछि त हुन्छ नै। यो चलखेल त बिस्तारै भित्रभित्र सुरु हुन थालिसक्यो कि के हो त यो खासमा चाहिँ जस्तो के हुने रहेछ त निर्वाचनमा चाहिँ यो चलखेल आर्थिक चलखेल ठुलो हुन्छ भन्ने चाहिँ यो गुनासो, यो प्रश्न चाहिँ के यो प्रश्न गलत हो कि यो वास्तविकता हो कि यो बारेमा छलफल होइन? यो त यसलाई म गलत भनेर त मैले भन्न सक्दिनँ, किनभने धेरै ठाउँमा हामीले हाम्रा अगाडि त आएर सुनेको छ, पत्रिकामा पढेको छ हामीले किनबेचका कुराहरू, टिकट किन्ने बेलामा बार्गेनिङका कुराहरू, पार्टीलाई सहयोग गर्ने नाममा यति गर्दिनुहोस् आउँछ आउँदैन भन्ने किसिमको कुराहरू चाहिँ हामीले पनि सुनेको हो। यसले त जस्तो निष्ठाको राजनीति गर्ने व्यक्तिहरूले मैले भन्नु खोज्दैछु, अलिकति मेरो कुरो सरले सुनिदिनु भयो, थोरै सहिलो होला। त्यो मैले सुने पनि त्यो कुरो भए पनि अब यी केसमा मेरा केसमा र हाम्रा केसमा मैले चिने जाने साथीहरू केसमा लागु नभएको मैले पाएको छु। किनभने होला म सामान्य वडा अध्यक्षको लागि त के नै पर्ला र भोलि म अब सङ्घीय सांसदको लागि गएँ भने वा चाहिँ प्रदेश सांसदमा गएँ भने त्यसको लागि चाहिँ अलिकति अब चियापानी खर्च आउँछ वा गर्नुपर्छ भने लाग्यो भने लाग्छ भने त्यो बिचमा र टिकट लिने बेलामा कुनै अमुक व्यक्तिहरूको स्वार्थपूर्तिको लागि केही रकम बुझाउनुपर्छ भने त मैले भन्न सकिनँ। त्यो चाहिँ त्यो सम्म चाहिँ मेरो
ल्याकती भएन, औकाती भएन, मैले त्यो सोचेसम्म पनि भएन। सामान्य वडा को लागि चाहिँ त्यतिसम्मको चाहिँ हुँदैन कि जस्तो लाग्छ। तर फेरि यो मेरो वडामा मेरो यहाँ मात्रै भएर मैले त्यो भने, मैले त्यो आफ्नो जुन देखेँ त्यो भने, त्यो एउटा कुरो रह्यो। योभन्दा बाहिर त फेरि के हुन्छ त सबै कुरो त थाहा नहुन पनि सक्छ हामीलाई, होइन? मान्छे कुन मेयरमा आएको छ खर्चालु छ, चुनाव खर्चालु छ भने बुझ्यो। किनभने मेरै 1.5 लाख रुपियाँ खर्च भयो यति जायो वडामा उठ्दाखेरि 64 होइन, त्योमा 2 लाख रुपियाँ छैन। त्यस्तो होइन, हामीले त्यस्तो हुँदैन। एउटा कुरो तपाईँ हामीले के बुझ्नुपर्छ भने म एउटा ग्राउन्डबाट आएको मान्छे भएर नि त्यो ग्राउन्डसँग म परिचित छु। त्यो ग्राउन्डसँग परिचित नहुनेलाई यो थाहा पाहाड लाग्न सक्छ, या त जे पनि हुन्छ भने लाग्न सक्छ। तर म यहाँ ग्राउन्डमा आएर त मैले यहाँ त यो वडाको अधिकांश साथीभाइको घरमा टोलमा बस्तीमा पुगेको छु। उनीहरूसँग रमाएर हुर्केको मान्छे त हो म। अब म अहिले उमेरले 47 वर्ष भएँ। म 4-5 वर्ष उमेरदेखि टुकटुक हिँड्नु थालेँ होला। 45 वर्ष त हो त। यही टोलमा यही गाउँमा चङ्गा उडाउँदै बाख्राकोट ठाउँ जाँदै यताउता गर्दै अरू घरमा रोटी खाएर अरू घरमा पानी खाएर हिँडे मान्छे भएर त्यो समस्या चाहिँ यहाँ चाहिँ छैन होला। अन्य ठाउँमा जो मान्छे चाहिँ अब स्थापित हुनुपर्ने हुन्छ नि उहाँहरूको लागि समस्या होला। र म त यहाँ बाहिर सर्वस्व के भन्छु भने म मनोजु, धर्मस्थली, काभ्रेस्थली, चितुरफेदी, त्यसपछि आएर साङ्ला, यी 5-7वटा जति पनि हाम्रो नगरपालिका 7वटा गाविसका नगरपालिका छन्। यहाँ लगभग मनोज घिमिरेलाई मान्छेहरू चिन्नुहुन्छ। मेरो एउटा स्कुलको र कारणले पनि, कलेजको कारणले पनि, एउटा सर हो, एउटा टिचर हो, एउटा स्कुल कलेज चलाउनु भएको मान्छे हो, मलाई चाहिँ यो जनमानसमा भिजन लाग्यो, नगरपालिका भिजनलाई मलाई चाहिँ गाह्रो छैन। मलाई चिन्नु भएको छ र मैले नि लगभग मान्छेहरू पुरानो साथीहरू चिनेको छु। नयाँ माइग्रेसन गरेर आउनुवालाई कम होला जानकारी र मैले पनि कम चिन्छु होला। तर त्यो भएर समस्या छैन। र आर्थिक कुराहरू, चुनावको बेलाका कुराहरू यहाँले जुन भन्नुभयो त्यसमा केही हुनसक्छ, सिधै सबै कुरा चाहिँ होइन होला। अब लगभग हामी कार्यक्रमको अन्तमा पनि छौँ। अन्तमा हामीलाई हेर्दै बस्नुभएका दर्शकहरूलाई केही भन्नुपर्ने कुराहरू, केही हामीले कुराकानीको दौरानमा केही छुटेका कुराहरू केही छन् भने तपाईँले राख्न सक्नुहुन्छ। ल दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने अब अहिलेको यो विषम परिस्थिति कोरोनाको कहर अझै पनि सिद्धेको छैन। तपाईँ हामी सचेत बनौँ। जीवन रह्यो भने अन्य कुरा रहन्छ। तपाईँ हामी सामाजिक दूरी कायम गर्दै यो विभिन्न मापदण्डहरू चाहिँ मान्दै यसलाई चाहिँ फलो गर्दै अगाडि बढ्न अनुरोध गर्दछु। र समग्र हाम्रो यो वडाको कुरा गर्नुपर्दाखेरि जुन रूपमा तपाईँहरूले मलाई 4 वर्ष 4.5 वर्ष अगाडिबाट चाहिँ वडा अध्यक्षको रूपमा यहाँ स्थापित गर्नुभयो, त्यसको लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले गर्नुपर्ने कुराहरू गरे जस्तो लाग्छ। केही कुरा अपुग छ भने अझै पनि यहाँहरूले 8 महिना हामीसँग टाइम छ, त्यो बिचमा हामी गर्न सक्छौँ। यहाँहरूले जानकारी गराइदिनु होला। र मलाई भेट्नलाई, मसँग कुरा गर्नलाई यहाँहरूलाई सधैँ मेरो हृदयको ढोका, अफिसको ढोका, घरको ढोका सबै खुला नै छ। यहाँले त्यो अनुभव गरिरहनु भएको छ, त्यसको लागि पनि यहाँलाई आह्वान गर्न चाहन्छु। र आगामी दिनहरूमा अझ हाम्रो वडालाई व्यवस्थित कसरी गर्न सकिन्छ, सिङ्गो नगरपालिकालाई कसरी व्यवस्थित गरेर लान सकिन्छ, यहाँ भएका कमी कमजोरलाई कसरी हटाउन सकिन्छ, यी आदि कुरामा समेत यहाँहरूको सक्रिय र सहयोगको अपेक्षा गर्दछु। र सकारात्मक रूपमा यहाँहरूले दिनुभएका सम्पूर्ण कुराहरूलाई म चाहिँ यहाँहरूको आदेश सम्झेर, यहाँहरूको सुझाव सम्झेर पालना गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र सबैको दिन शुभ होस् पनि भन्न चाहन्छु। हस्, यो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जुन उद्देश्य, जुन लगावका साथ आम जनताप्रति उत्तरदायी भएर आफ्नो कर्तव्य निर्वाह गरिरहनु भएको छ, अझै पनि यसलाई निरन्तरता दिँदै जानुहोला। समय, साथ र सम्वादको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि धन्यवाद। मिडियाका साथीहरूलाई यहाँले बोल्ने मौका दिनुभयो र यहाँसम्म आएर दुःख गर्नुभयो, यसको लागि पनि हार्दिक धन्यवाद दिँदै यहाँको दिन शुभ होस्। धन्यवाद। थ्याङ्क यू। नमस्कार। यतिन्जेलसम्मको यो साथको लागि तपाईँ दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। अर्को श्रृङ्खलामा अर्का फरक व्यक्तित्वसँग कुराकानी गर्नका निमित्त हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।